नमस्कार सबैजनालाई म जित कुमार चौलागाई आइसकेको छु अप्लाइड मेकानिक्सको स्ट्याटिक्स अन्तर्गत फेरि अर्को एउटा भिडियो लिएर। योभन्दा अगाडि मैले 2D को न्युमेरिकलहरू तपाईहरुलाई गराएँ र त्यसपछाडि अबको भिडियोमा म 3D मा फोर्सेस इन 3D मा केही लिएर आउँछु भनेको थिएँ र एज आई प्रमिस्ड मैले प्रमिस गरे अनुसार म आज आइसकेको छु। सो ढिला नगरिकन आज हामी सुरु गर्छौं फोर्सेस इन 3D। सो लेट्स गो अहेड। So, forces in 3D or space। यो forces in 3D or space को बारेमा कुरा गर्दाखेरि चाहिँ म एकदमै इनिशियलमा सुरुबाट तपाईहरुलाई लान चाहन्छु। यहाँ एकचोटी हेरौं, x एक्सिस, y एक्सिस र z एक्सिस, यसरी तीनवटा एक्सिसको कुरा हुन्छ। यसमा चाहिँ म अलिकति 2D मा पनि थोरै तपाईहरुलाई लैजाउँ। जस्तो यो भन्दा अगाडि हामीले पढेको रिजोल्युसन अफ फोर्सेस इन प्लेन अथवा 2D मा हामी के गर्थ्यौं भने यो x र y प्लेन हैन, यो एउटा प्लेनमा बसेर काम गर्थ्यौं। अब 3D मा चाहिँ हामी प्लेनमा हैन, हामी स्पेसमा बसेर काम गर्छौं। अर्थात 3D मा चाहिँ यहाँनेर दुईवटा एक्सिस हुन्थ्यो 2D मा, x र y, अर्थात यहाँ x z पनि हुन सक्थ्यो होला अथवा y z हुन सक्थ्यो होला। तर अब 3D मा चाहिँ हामी x y र z तीनवटा एक्सिसको कुरा गर्छौं। अब यो त थियो 2D को, सिम्पली कसरी हामी गर्थ्यौं यसलाई हैन, यो एंगल बनाउँथ्यौं, यो कसरी हुन्छ तपाईहरुले बुझिसक्नु भएको कुरा छ, यसमा म बढी लान चाहन्न। र त्यो भन्दा अगाडि चाहिँ यहाँ फोर्सेस इन 3D और स्पेसमा मैले त्यही देखाउन चाहे। अर्थात यहाँनेर तीनवटा कोअर्डिनेट्समा काम हुन्छ, x y र z मा। यसको फर्दर हेर्दै जाँदा थाहा पाइहाल्छ। मैले यहाँ अर्को एउटा पनि लिए, x y र z। यसमा म केही कुरा थोरै कन्स्ट्रक्सन गरेर तपाईहरुलाई अलिकति क्लियर बनाउन चाहन्छु। जस्तो यहाँ हामी x y र z यसरी एक्सिसहरु देख्न सक्छौं। अब यही ठाउँमा यो y लाई मैले यसरी यतातिर एक्सटेन्ड गराएँ भने, यतातिर अब मैले यसलाई एक्सटेन्ड गराएँ भने यो भनेको अब यहाँ y ड्याश हुन जान्छ, y ड्याश हुन जान्छ है, y ड्याश हुन जान्छ। त्यसपछि यहाँ हेर्नु त यहाँ कतिवटा स्पेस भयो। यहाँ अघिसम्म चाहिँ x y z पोजिटिभ x एक्सिस, पोजिटिभ y एक्सिस र पोजिटिभ z एक्सिसमा यो बिन्दुमा एउटा के थियो, यहाँनेर स्पेस थियो। यो बिन्दुमा यहाँ एउटा स्पेस थियो, x y z एक्सिस, पोजिटिभ x y z एक्सिसमा एउटा के थियो त हामीसँग स्पेस थियो है। त जब मैले यो y लाई यतातिर एक्सटेन्ड गराएँ, अर्थात यो y ड्याश भन्नुको अर्थ नेगेटिभ y हो। यो पोजिटिभ y, पोजिटिभ x, पोजिटिभ z, मैले यो y लाई उता एक्सटेन्ड गराएँ, अर्थात नेगेटिभ y तिर एक्सटेन्ड गराएपछि यहाँ अर्को एउटा स्पेस बन्यो। अर्थात अघि न चाहिँ x y z पोजिटिभ x y z को एउटा स्पेस थियो भने अब चाहिँ अर्को स्पेस के छ त, यो सँगसँगै यहाँ हेर्नुस् त, x पोजिटिभ, z पोजिटिभ र y नेगेटिभ, यहाँनेर एउटा अर्को ठाउँ बन्यो, अर्को स्पेस बन्यो। स्पेस है, म स्पेसमा कुरा गर्दैछु, हेर्नुस् है, स्पेस स्पेस स्पेस, ठीक छ हैन। र त्यसैगरी अब मैले यो x लाई पनि मानौ यतातिर मैले x लाई पनि एक्सटेन्ड गराएँ, यो हुन्छ नै। यो x लाई पनि मैले अब यसरी यतातिर एक्सटेन्ड गराएँ र यसलाई मैले दिएँ के भन्दाखेरि x ड्याश, अर्थात यो नेगेटिभ x हो। अब यहाँ हेर्नुस् त के स्पेस भयो। अघि थियो x y र z को पोजिटिभ एउटा स्पेस, त्यसपछाडी x z अनि नेगेटिभ y को अर्को स्पेस थियो। अब चाहिँ यहाँ अर्को एउटा स्पेस थपिन्छ यो एक्सटेन्ड गरेपछि, पोजिटिभ y पोजिटिभ z नेगेटिभ x को एउटा स्पेस, त्यसपछाडी नेगेटिभ y नेगेटिभ x पोजिटिभ z को अर्को एउटा स्पेस छ त्यहाँनेर, कोठा है, एउटा कोठा, दुईटा कोठा, तीनटा कोठा, चारवटा कोठा भयो, ठीक छ। त्यसैगरी अब यो z लाई फेरि मैले यसरी यहाँनेर एक्सटेन्ड गराएँ भने यसरी तलतिर यो z ड्याश हुन्छ। अर्थात यो माथि पोजिटिभ z थियो, तल नेगेटिभ z ड्याश भयो, नेगेटिभ z भयो। अब यहाँ कतिवटा कोठा थपियो त हेरौँ है। अघि न पोजिटिभ x पोजिटिभ y पोजिटिभ z एउटा, पोजिटिभ x पोजिटिभ z पोजिटिभ y को ठाउँमा एउटा, दुईटा, त्यसपछाडी y z पोजिटिभ y पोजिटिभ x नेगेटिभ तीनटा, त्यसपछाडी y नेगेटिभ x नेगेटिभ z पोजिटिभ चारवटा। अब यो z तल एक्सटेन्ड हुने बित्तिकै हेर्नुस् है यहाँ के हुन्छ, पोजिटिभ y पोजिटिभ x नेगेटिभ z को यो भन्दा ठ्याक्क तलपट्टि एउटा है, एउटा, त्यसपछाडी फेरि उतापट्टि नेगेटिभ y नेगेटिभ z पोजिटिभ x को त्यसको ठ्याक्कै तल अर्को, त्यसपछाडी फेरि यहाँनेर नेगेटिभ x नेगेटिभ z पोजिटिभ y अर्को, र त्यसैगरी उतापट्टि नेगेटिभ y नेगेटिभ x र नेगेटिभ z। यसरी टोटल चाहिँ 8 वटा चाहिँ यहाँनेर के हुन्छ त प्लेसेस स्पेसहरु बन्न आउँछ है। स्पेस हो यहाँनेर 8 वटा अक्टेन्टहरु हुन्छ, 8 ठाउँ हुन्छ। अब यो कुनै एउटा पोइन्टमा, यो कुनै एउटा पोइन्टमा, यो कुनै एउटा पोइन्टमा, यो कुनै एउटा पोइन्टमा, यो एउटा कुनै पोइन्टमा हामीले 2D मा पढेको चाहिँ प्लेन जस्तो यो सबै चीज छोप्यो।
ल यक्स र यो वाई, यक्स वाईको प्लेन, यो प्लेनमा गरेको काम। त्यसै गरी यो सबै चिज छोपिदिनुहोस्, जस्तो हामीले 2D मा गरेको। यता हेर्नुहोस्, यसलाई छोप्यौँ, यो यक्स र जेडमा काम गर्थ्यौँ हामी, यो प्लेन हो 2D मा काम गर्ने भने यसरी। ल जेडलाई छोपिदिनुहोस्, यक्स र वाईमा बसेर काम गर्नुहुन्छ 2D होइन, ठिक छ, एक्सलाई छोपिदिन्छु, ओके, वाई र जेडमा बसेर काम गर्नुहुन्छ 2D, यो थियो 2D। तर 3D मा चाहिँ के हुन्छ, 3वटा कोअर्डिनेटहरू आउँछ, त्यो पनि पोजिटिभ र नेगेटिभ गरेर, त्यो हुँदाखेरि 8 ठाउँवटा चाहिँ हाम्रो के भन्छ, स्पेस भन्छ, अर्थात् अक्टेन्ट भन्छ, अक्टेन्ट भन्छ, स्पेस भन्छ होइन। थोरै बुझाउने कोसिस यसबाट गरौँ। यसलाई अब यसरी यक्स र वाई मात्र लिनुहुन्छ, यो मात्र प्लेन हेर्नुभयो भने यो 2D, एउटा मात्र प्लेन हेर्नुभयो 2D, एउटा मात्र प्लेन हेर्नुभयो 2D, एउटा मात्र प्लेन हेर्नुभयो 2D, यक्स वाई अथवा वाई जेड होइन, अथवा जेड वाई अथवा जेड एक्स है, एउटा मात्रै प्लेन हेर्नुभयो, प्लेन, यो भयो प्लेन। तर अब स्पेस हेर्नुभयो भने चाहिँ यसरी, यो अब्जेक्टलाई नै हेर्नु पऱ्यो तपाईँले, सबै सम्पूर्ण अब्जेक्टलाई होइन, यो भयो स्पेसमा हेर्दाखेरि चाहिँ यो सबै देखिने भयो। प्लेनमा हेर्दाखेरि कुनै एउटा फेस देखिने भयो। अब स्पेसमा हेर्दाखेरि यो टोटल एज अ अब्जेक्ट, अर्थात् यसको यक्स कोअर्डिनेट, वाई कोअर्डिनेट र जेड कोअर्डिनेट तीनवटै देखिन्छ है। अझै यसलाई थोरै अझै क्लियर गराउँ, ल यसरी हेरौँ होइन, ल यसरी, ओके। सो यहाँ हेर्नुहोस् त, यो हेर्दाखेरि के देख्यो, यही फिगरलाई कम्पेयर गर्नुहोस् है, ल यक्स अझै ओके, ल यहाँनिर कम्पेयर गरी हेरौँ, यक्स वाई यतातिर छ र जेड यसरी मासतिर छ। अब तपाईँले कुरा गर्ने भनेको यो कुनै पोइन्टमा बसेर, अथवा यो कुनै पोइन्टमा बसेर, अथवा यहाँ तल कुनै पोइन्टमा, यता कुनै पोइन्टमा, त्यसै गरी यतापट्टि होइन, त्यसै गरी यतापट्टि यसरी कुरा गर्ने। अब यहाँनिर चाहिँ फोर्सको बारेमा भन्नुपर्दा, यहाँ अर्को डटपेन यसरी यहाँ आएर बस्यो भने, अब ल यो पोइन्टलाई, यो पोइन्ट चाहिँ केमा लागिरहेछ, अब स्पेसमा लागिरहेछ है त। सो यो कुरा चाहिँ हुन्छ हाम्रो जेनरली स्पेसमा कुरा गर्दाखेरि है, सिम्पल कुरा छ। यसलाई अलिकति अप्ठ्यारो चाहिँ यसलाई मान्नु भएन र बिस्तारै हेर्दै जानुभयो भने बुझिन्छ। सो फोर्सेस इन 3D अर स्पेसमा त अझै म फोर्समा त मैले लिएर गएकै छैन, मैले तपाईँहरूलाई स्पेस अर्थात् 3D भनेको के हो भन्ने कुरा बुझाएँ है। अब अगाडि बढौँ, यो फिगरमा हेर्नुहोस्, अहिलेकै हो यक्स वाई र जेड, मैले यो तीनवटा एक्सिस यहाँ देखाएँ र अघि मैले भने जस्तै डट पिन देखाएर मैले गरेको थिएँ। यो ए फोर्स चाहिँ यहाँ एउटा कुनै बिन्दुमा लाग्यो, अर्थात् एक्स वाई होइन, त्यस पछाडि यहाँ जेड हो, यक्स वाई जेड। अब यो ए पोइन्ट भनेको चाहिँ यो डट पेनको यो टुप्पो ए पोइन्ट है, यसरी फोर्स लागेको छ भनेर बुझ्नु पऱ्यो है त। ए पोइन्ट भनेको यो डट पेनको टुप्पो है। यो अब फिगर 2D लाई यहाँ पेपरमा देखाउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, तैपनि त्यस्तो कन्फ्युजन पर्ने कुरा चाहिँ यहाँ छैन। अब यतातिर ए लाग्छ भने, अब हेर्नुहोस् त मैले के गरेँ, यो ए फोर्स त यहाँ देखाएको थियो। अब यसको यहाँ यक्स कम्पोनेन्ट यक्सतिर ए यक्स छ, त्यसै गरी यसको वाईतिर ए वाई कम्पोनेन्ट छ र यसको जेडतिर ए जेड कम्पोनेन्ट छ। यो कुनै भ्यालुजहरू भएर यो पोइन्टमा फर्म भएको छ होइन। अब यो पोइन्टलाई मैले यसरी प्रोजेक्सन तल ताने भने र यो ओरिजिनबाट पनि यसरी जोडेँ र यो बिन्दुलाई यसरी जेडतिर पनि जोडेँ भने यहाँनिर एउटा हेर्नुहोस् त प्यारालेलोग्राम फर्म हुन्छ, हो कि होइन, प्यारालेलोग्राम फर्म हुन्छ। अब यो फोर्स ए हो भने यो त दुईतिर रिजल्भ गर्न मिल्छ होइन, एज अ यो 2D जस्तो एक्ट गर्यो नि त यसले, यो प्लेनमा हेर्दाखेरि होइन। त्यो गर्दाखेरि यसलाई चाहिँ रिजल्भ गर्दा यतातिर ए ड्यास एउटा अनि अर्कोतिर के आयो, एजेडै आयो। त्यही भएर मैले के भने ए इजकल टु फर्स्टमा यो प्यारालेलोग्रामलाई हेर्दाखेरि ए इजकल टु ए ड्यास प्लस एजेड भने, ठिक छ। अब यक्स र वाई प्लेनलाई हेर्नुहोस्, यहाँनिर अर्को एउटा प्यारालेलोग्राम फर्म हुन्छ यहाँ र यहाँनिर एमा है, यो माथिबाट यहाँ जोइन भएको छ। अब यहाँनिर यो पोइन्टलाई मैले फेरि पनि के गरेँ, यतातिर एक्सटेन्ड गरिदिएँ। अब यो जुन ए ड्यास छ नि, यो जुन ए ड्यास छ, यो ए ड्यास त अब फेरि रिजल्भ हुने भयो नि। अब यक्स वाई प्लेनलाई हेर्ने पनि यो ए ड्यास रिजल्भ हुने भयो। अघि यो प्यारालेलोग्रामलाई हेर्दाखेरि यो ए रिजल्भ भएको थियो यसरी ए ड्यास र ए जेडमा, अनि त्यही भएर ए इक्वल टु ए ड्यास प्लस ए जेड लेखेँ होइन, ए ड्यास प्लस ए जेड लेखेँ। जसरी यहाँनिर
2D रिजल्भ गरेको थियो नि, यो एफलाई यसरी एफएक्स र एफवाईमा रिजल्भ गर्छ नि होइन। प्यारलोग्राममा पनि हामीले योभन्दा अगाडि मैले हेराएको थिएँ तपाईँहरूलाई, रिजल्भ गरे हुन्छौँ। त्यसैले यो ए भन्नुको अर्थ ए ड्यास प्लस एजेड हुन जान्छ सिम्पली। र यो ए ड्यास पनि फेरि रिजल्भ हुन्छ केमा हेर्नु त, एएक्स र एवाईमा, त्यही भएर ए ड्यासको ठाउँमा एएक्स प्लस एवाई प्लस एजेड हुन जान्छ है। सिम्पल यो फिगरलाई हेर्दाखेरि हामीले टिपेको कुरा। अब यहाँनिर एउटा अलिकति अनौठो कुरा छ, यो ए नै त्यही फोर्सकै लाइन हो भन्नुहोस्, यही ए भेक्टरकै लाइन यहाँनिर छ, ए भेक्टर है। र यो युए चाहिँ मानौँ यहाँको युनिट भेक्टर हो, यो यही भेक्टरमा युनिट भेक्टर हो, अर्थात् युनिट भेक्टर भन्नु जसको म्याग्निट्युड युनिट हुन्छ, 1 हुन्छ। अब त्यसो भए यो भेक्टर पत्ता लगाउने हो भने तपाईँले यो यसको टोटल म्याग्निट्युड चाहिँ मैले ए म्याग्निट्युड यो साइनले देखाएको छु भने ए भेक्टर भनेको ए म्याग्निट्युड टाइम्स युनिट भेक्टर हुन्छ है। सिम्पली युनिटरी मेथड टाइपले नै बुझ्नुहुन्छ यसलाई। यदि यो ए भेक्टर हो र यो युए चाहिँ युनिट भेक्टर हो यो लाइनतिर भने यो ए भेक्टर भनेको चाहिँ केसँग बराबर हुन्छ भने यो टोटल म्याग्निट्युडको भ्यालु जति छ त्योसँग इन्टु युनिट भेक्टर होइन, त्यो म्याग्निट्युडले युनिट भेक्टरलाई मल्टिप्लाई गरेपछि त टोटल भेक्टर आयो नि त। यसरी बुझौँ न सिम्पली। सो त्यो भएको हुनाले ए भेक्टर इक्वल टु ए भेक्टर म्याग्निट्युड टाइम्स युनिट भेक्टर ए भनेर हामीले यहाँनिर के गर्न सक्यौँ, लेख्न सक्यौँ है। अर्थात् यसको अर्थ के रहेछ भने कुनै पनि भेक्टरलाई यदि कुनै पनि फोर्सलाई अथवा कुनै पनि केही चिजलाई यदि भेक्टर नोटेसनमा हामीले लेख्नु छ भने त्यसको म्याग्निट्युडलाई केसँग मल्टिप्लाई गर्नुपर्दो रहेछ त, युनिट भेक्टरसँग मल्टिप्लाई गर्नुपर्दो रहेछ, त्यही लाइनको युनिट भेक्टरसँग है, युनिट भेक्टरसँग। अब मैले मानौँ यो यक्सतिरको युनिट भेक्टर चाहिँ मैले यहाँनिर युए भने जस्तै मैले यो यक्सतिरको युनिट भेक्टरलाई चाहिँ आई भेक्टर भने, वाईतिरको युनिट भेक्टरलाई मानौँ जे भेक्टर भने, र जेडतिरको युनिट भेक्टरलाई चाहिँ मानौँ के भेक्टर भने, युनिट भेक्टरलाई है। त्यसो हो भने यो ए भेक्टर जुन छ यो ए भेक्टर त कसरी लेख्न मिल्दो रहेछ त भन्दाखेरि हेर्नुहोस् त, ए भेक्टर इक्वल टु एएक्स प्लस एवाई प्लस एजेड त छँदै नै थियो, तर हामीलाई यो डेफिनेसनले के भन्छ, भेक्टर नोटेसनमा लेख्ने हो भने चाहिँ म्याग्निट्युड इन्टु युनिट भेक्टर गर्नुपर्छ भन्छ। त्यसो हो भने यो ए भेक्टरलाई यो एलाई मैले भेक्टर नोटेसनमा लेख्ने हो भनेदेखि के गर्नुपर्दछ भन्दा म्याग्निट्युड इन्टु युनिट भेक्टर गर्नुपर्दछ। अर्थात् यसको यो यक्स कम्पोनेन्ट म्याग्निट्युड त एएक्स नै हो, एएक्स यो एएक्स नै लेख्दा पनि हुन्छ, मैले म्याग्निट्युड भनेर देखाएँ होइन। एएक्स यसको युनिट भेक्टर आई भेक्टर प्लस वाई पनि यहाँ प्लस ई तिनवटा जोड्नु पऱ्यो नि त, प्लस वाईतिर एवाई म्याग्निट्युड इन्टु जे भेक्टर प्लस जेडतिर एजेड म्याग्निट्युड इन्टु के भेक्टर। ल सिम्पली तपाईँलाई कुनै भेक्टर कुनै फोर्स यदि भेक्टर फर्ममा लेख्ने हो भनेदेखि यो फर्मेसनमा लेखिएको हुनुपर्छ है। यो ए भेक्टर चाहिँ भेक्टर फर्ममा लेख्यौँ हामीले यसलाई, यो एतिर लागेको फोर्सलाई हामीले भेक्टर नोटेसनमा लेख्यौँ। ठिक छ यो भयो सिम्पल एउटा कुरा। ए भेक्टर इक्वल टु ए भेक्टर म्याग्निट्युड टाइम्स युनिट भेक्टर हुन्छ। हामीले यहाँनिरको सिम्पल म्याथमेटिक्सबाट के थाहा पायौँ भने ए इक्वल टु एएक्स प्लस एवाई प्लस एजेड हुन्छ, र यसलाई यदि भेक्टर नोटेसनमा लेख्ने हो भने ए भेक्टर इक्वल टु यो एएक्सको म्याग्निट्युड टाइम्स यो भेक्टरतिरको युनिट भेक्टर आई, जसरी यहाँ ए भेक्टरको युनिट भेक्टर मैले युए बनाएको थिएँ होइन, यहाँनिर पनि हामी देखाउन सक्छौँ। अर्थात् यसको यो भेक्टरतिरको युनिट भेक्टर चाहिँ युए होइन, यो भेक्टर साइन दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ है, खासै फरक पर्दैन किनभने युनिट भेक्टर हो होइन, ह्याभिङ म्याग्निट्युड 1। र यो भयो एउटा फर्म। र अर्को अब हेरौँ है, अब यहाँनिर अब यो ए भेक्टरको म्याग्निट्युड निकाल्दाखेरि चाहिँ यो ट्रायङ्गललाई हेर्नुहोस् त, यो मैले यहाँ नाम एउटा दिन चाहेँ, यसलाई ओ भने र यसलाई चाहिँ मैले कुनै एउटा ऱ्यान्डम पोइन्ट पी भने मानौँ। इन ट्रायङ्गल ओपिए यो त 90 डिग्री भन्छ ठ्याक्क तपाईँले यहाँ प्रोजेक्सन तान्दाखेरि। ओपिएमा हेर्दाखेरि यो त ए को म्याग्निट्युड भनेको त यही ए नै हो नि त, ए को म्याग्निट्युड यो लाइन भनेको ए को म्याग्निट्युड इज इक्वल टु एक्स स्क्वायर प्लस यो एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर कि ए ड्यासको स्क्वायर प्लस अब यो भनेको त के हो, यही एजेड नै हो नि होइन, एजेडको स्क्वायर भयो। यो त भेक्टर नोटेसन भयो। अब मैले म्याग्निट्युड निकाल्न सिकाउँछु, छुट्टै तरिका छ यो भेक्टर फर्ममा लेख्ने। अब म्याग्निट्युड चाहिँ कसरी निकाल्ने त भन्दाखेरि ए ड्यास जेड स्क्वायर प्लस एजेड स्क्वायर। त्यसै गरी फेरि तपाईँले ट्रायङ्गल ओपी अनि यो लाइनतिरको यो ट्रायङ्गललाई हेर्नुभयो भने यहाँनिर फेरि अर्को 90 डिग्री छ, अर्थात् राइट एङ्गल ट्रायङ्गल छ यहाँ फेरि अर्को। त्यसो हो भने यो हाइपोटेनियस
यो चाहिँ हाइपोटेनिस हुन जान्छ नि त अब हैन। सो ए ड्यास स्क्वायर भनेको के हुँदो रहेछ त हेर्नुस् त ay स्क्वायर प्लस ax स्क्वायर हुँदो रहेछ। यो त ax सँगै बराबर छ, यो ay सँगै बराबर छ। त्यही भएर a ड्यास स्क्वायर ठाउँमा ax स्क्वायर प्लस ay स्क्वायर प्लस az स्क्वायर। त्यसो हो भने यहाँबाट के थाहा भयो त भन्दा कुनै पनि भेक्टरलाई, कुनै पनि गिभन भेक्टरलाई भेक्टर नोटेसनमा चाहिँ यसरी देखाउनु पर्ने हुन्छ र त्यसको म्याग्निट्युड भनेको चाहिँ रुट अन्डर त्यही कम्पोनेन्टहरुको स्क्वायर हुन्छ है। x कम्पोनेन्ट, y कम्पोनेन्ट र z कम्पोनेन्ट त्यही म्याग्निट्युडको स्क्वायर अथवा कम्पोनेन्टको स्क्वायर है। सो एउटै कुरा हो र यो चाहिँ सिम्पली भेक्टर नोटेसनमा र यसको म्याग्निट्युड यो न्युमेरिकल गर्दाखेरि अझ क्लियर हुन्छ। म यसलाई सँगै राखेर न्युमेरिकल गराउँदै लान्छु तपाईहरुलाई, त्यही भएर त्यति धेरै कन्फ्युज नहुनुहोस्। तर सिम्पली अहिले चाहिँ 2D मा रिजल्भ गर्थ्यौं भने हामीले 3D मा रिजल्भ गर्यौं। 3D मा रिजल्भ गर्दा यस्तो हुँदो रहेछ भेक्टर नोटेसन, भेक्टरको फर्ममा जान्छौँ हामीहरु यसमा। त्यसपछि यसको म्याग्निट्युड यसरी निक्लिदो रहेछ र यो चाहिँ भेक्टर नोटेसनमा कसरी चाहिँ यो लेखेको भन्दाखेरि यो इक्जाम्पलबाट कुनै पनि भेक्टरलाई यदि हामीले भेक्टर नोटेसनमा लेख्ने हो कुनै पनि चीजलाई भने त्यसको म्याग्निट्युड टाइम्स युनिट भेक्टर, म्याग्निट्युड टाइम्स युनिट भेक्टर गर्यो भने त्यो टोटल भेक्टर आउँछ। सो यहाँ चाहिँ टोटल भेक्टर भनेको यहाँ तीनवटा कम्पोनेन्टको सम थियो, अर्थात् तीनवटा कम्पोनेन्टकै म्याग्निट्युड इन्टु युनिट, म्याग्निट्युड इन्टु युनिट, म्याग्निट्युड इन्टु युनिट हैन। र यो चाहिँ भयो भेक्टर नोटेसन र यसको म्याग्निट्युड भनेको चाहिँ त्यही कम्पोनेन्टहरुको स्क्वायर हुन जान्छ। अब अलिकति अगाडि बढौं। अब फेरि त्यही चीज हो, यहाँ a छँदै थियो, यता x छ, यता y छ, यता z छ। अब मैले चाहिँ यो फोर्स a भेक्टरले चाहिँ मानौ x तिर अल्फा एंगल बनाइराखेको छ, y तिर बीटा एंगल बनाइराखेको छ र z तिर चाहिँ गामा एंगल बनाइराखेको छ। अब यो चाहिँ बुझाउनलाई यो 2D मा भनेर अलिकति कन्फ्युज जस्तो हुन्छ फेरि। अब 3D मा बुझाउँदाखेरि यहाँ हेर्नुस् है त, जस्तो यो छ x y z छ। अब यहाँनेर कतै a छ, यो टिप कतै a हो। अब यो अल्फा एंगल भनेको चाहिँ यो एंगल हो, x तिर बनेको एंगल चाहिँ के हो, अल्फा एंगल हो। बीटा एंगल भनेको चाहिँ यही पोइन्टबाट यसरी y तिर बनाएको एंगल चाहिँ बीटा एंगल हो है। अब यो 3D मा चाहिँ पेपरमा देखाउन मिल्दैन, त्यही भएर यहाँबाट देखाएँ मैले। र गामा एंगल भने चाहिँ यो फोर्सले यसरी यहाँनेर बनाएको एंगल गामा एंगल हो है त, यसरी बुझ्नु पर्यो। ठीक छ। अब यो बिन्दुबाट तपाईले कुनै पनि एक्सिसमा लाइन तान्नु भने परपेन्डिकुलर लाइन हुन जान्छ त्यो। जस्तो यो बिन्दु भनेको यो ए पोइन्ट, जसलाई मैले अहिले यो डट पेनको टिप भनेको छु, यो ए पोइन्ट यसरी लाइन तान्नु भयो x तिर भने यो लाइन परपेन्डिकुलर लाइन हो है। ठीक छ। यसको एंगल त यहाँ परपेन्डिकुलर सँग यहाँ x सँग यसले कति बनाएको छ, अल्फा परपेन्डिकुलर। ठीक छ। त्यसैगरी y सँग यो लाइन तान्नु भयो भने यहाँनेर परपेन्डिकुलर हो, यसले y सँग कति एंगल बनाएको छ, बीटा। त्यसैगरी तपाईले z तिर तान्नु भयो भने यहाँनेर परपेन्डिकुलर एंगल फर्म हुन्छ, यसले एंगल कति बनाएको छ, गामा। त्यो भएको हुनाले अब यहाँ के भइदिन्छ त भन्दाखेरि cos अल्फा इज इक्वल टु, अब हेर्नुस् त, cos अल्फा इज इक्वल टु b बाइ h, अल्फा इज इक्वल टु b बाइ h। b भनेको ax बाइ h भनेको चाहिँ के त, यही a, ax को म्याग्निट्युड बाइ a को म्याग्निट्युड हुन जान्छ। यो चाहिँ सिम्पल। अब यता नजाउँ, यसमै हो। तपाईले अब cos बीटा भन्नु हो भने अब यहाँ चाहिँ मैले देखाउन मिल्दैन, अघि मैले त्यो 3D मा देखाउन खोजेको चाहिँ थिए जसरी डट पेनबाट यो ए बिन्दुबाट यहाँनेर कुनै लाइन तान्यो भने त्यो परपेन्डिकुलर लाइन हुन्छ कि यो लाइनसँग। त्यो भएको हुनाले cos बीटा भनेको चाहिँ अब फेरि के हुन्छ त, ए वाई को म्याग्निट्युड बाइ ए म्याग्निट्युड b बाइ h। जसरी यो cos अल्फा इज इक्वल टु यहाँनेर लाइन तान्नु भने यहाँबाट चाहिँ सिम्पल बुझिन्छ b बाइ h र यहाँबाट पनि सिम्पल बुझिन्छ b बाइ h भनेर। किन भन्दाखेरि यो 2D मा यहाँनेर एउटा प्लेनमा जस्तो देख्छ, तर हुन चाहिँ 3D मा हो। अब यो पोइन्टमा पनि यो ए बाट यसरी लाइन यहाँनेर आएर यहाँ कतै छुने लाइनले चाहिँ 90 डिग्री नै बनाउने हो। र त्यो ट्रायंगललाई हेर्दाखेरि cos बीटा भनेको ay म्याग्निट्युड बाइ a म्याग्निट्युड हुन्छ र cos गामा भनेको az म्याग्निट्युड बाइ a म्याग्निट्युड हुन्छ। ठीक छ। अब हामीले अघि भर्खर यहाँ हेरेका थियौं ए भेक्टरलाई त कसरी नोटेसन गरेको थियो त, axi ayj azk। त्यही मैले यहाँ लेखेको छु, axi ayj azk हैन, ए भेक्टर भनेको। ठीक छ। अब यहाँ ax भनेको चाहिँ के हुन आउँछ त, cos अल्फा इन्टु ए भेक्टर म्याग्निट्युड ए म्याग्निट्युड हुन आउँछ नि हैन। त्यही ए भेक्टरको म्याग्निट्युड ए म्याग्निट्युड यसरी देखाएको छ हामीले। त्यही भएर ए भेक्टर ए म्याग्निट्युड डट cos अल्फा आई, ax भनेको ax को म्याग्निट्युड भने यति हुँदो रहेछ मल्टिप्लाई हैन, प्लस अब यो ay म्याग्निट्युड भनेको फेरि cos बीटा ए जे, अनि फेरि az को म्याग्निट्युड भनेको cos गामा ए म्याग्निट्युड के। ठीक छ।
अब यो भनेको मैले ए म्याग्निट्युड कमन लिएँ भने कस अल्फा आई प्लस कस बिटा जे प्लस कस गामा के, यसरी पनि हामीले भेक्टर नोटेसन दिन सक्दो रहेछौँ है। अहिले जस्ट भेक्टर नोटेसनहरूलाई कसरी लेख्ने भन्ने कुरा अल्फा एङ्गलको टर्ममा चाहिँ यसरी, अघि न चाहिँ जस्ट यो म्याग्निट्युड र म्याग्निट्युडको टर्ममा ए कम्पोनेन्टहरूको टर्ममा, अब चाहिँ त्यो भेक्टरले प्रत्येक कम्पोनेन्टसँग बनाएको एङ्गलको टर्ममा हैन। र हामीले अघि भर्खर के पनि पढाएको छौँ, भेक्टर इज इक्वल टु भेक्टर म्याग्निट्युड इन्टु युनिट भेक्टर। त्यसो हो भने भेक्टर इज इक्वल टु भेक्टर म्याग्निट्युड इन्टु युनिट भेक्टर भन्छौँ भने अब यो सिस्टमको युनिट भेक्टर भने के हुँदो रहेछ त, कस अल्फा आई कस बिटा जे कस गामा के हुँदो रहेछ है। यो सिम्पल बुझाउने कुरा मात्रै हो यहाँ। अब यो अहिले फर्दर न्युमेरिकल हेर्दाखेरि तपाईँहरू क्लियर भइहाल्नुहुन्छ है त। र त्यस पछाडि यसमा जाउँ अब नेक्स्ट। त्यसो हो भने मानव कुनै एउटा बी बिन्दु छ, एक्स बी वाइ बी जेड बी यसको कम्पोनेन्टहरू छन्, एक्स बी वाइ बी जेड बी होइन, यो एउटा कुनै बिन्दु फर्म भएको छ। त्यसै गरी यहाँ ए बिन्दु छ, यसको कम्पोनेन्टहरू एक्स ए वाइ ए र जेड एतिर केही कम्पोनेन्टहरू छन्। अब हामीहरूले यहाँनिर रिलेटिभ पोजिसन आरएबी, यो आरएबीको रिलेटिभ पोजिसन पत्ता लगाउने हो भने चाहिँ यो भेक्टरको रिलेटिभ पोजिसन भेक्टर पत्ता लगाउने हो भने आरएबी भेक्टर इक्वल टु आरबी भेक्टर माइनस आरए भेक्टर हुन्छ। अब आरबी भेक्टर भने यो ओरिजिनबाट बीतिर, अनि यो आरए भेक्टर भने ओरिजिनबाट एतिर। अब आरबी भेक्टर भनेको यो ओरिजिनबाट बीतिर हेर्दाखेरि एक्स बी माइनस यहाँ त 0,0,0 हो नि त, यो बिन्दु भनेको 0,0,0, त्यसो भए एक्स बी माइनस 0 आई, यो एक्स कम्पोनेन्टमा आई लाग्छ। त्यस पछाडि प्लस वाइबी माइनस 0 जे प्लस जेडबी माइनस 0 के है, र माइनस अब आरए भनेको छ, आरएमा फेरि के त एक्सए माइनस 0 आई वाइए माइनस 0 जे प्लस जेडए माइनस 0 के, र रिलेटिभ पोजिसन आरएबी भनेको यसलाई सल्भ गर्दा के हुन आयो, एक्सबी माइनस एक्सए आई प्लस वाइबी माइनस वाइए जे प्लस जेडबी माइनस जेडए के। यो किन गरे भन्ने कुरा अहिले पछिको पेपरमा आउँछ। सिम्पल रिलेटिभ पोजिसन हामीले यसरी निकाल्ने छ, रिलेटिभ पोजिसन भेक्टर है, रिलेटिभ पोजिसन भेक्टर ए र बी कुनै बिन्दुमा हाम्रो केही लाइन पास भएको छ, यहाँ केही फोर्सहरू गइरहेको होला होइन, त्यो केसमा हामीले के पत्ता लगाएको त रिलेटिभ पोजिसन, ठिक छ। त्यसै गरी यो रिलेटिभ पोजिसन हो। अब यही रिलेटिभ पोजिसनको म्याग्निट्युड चाहिँ फेरि के हुन आउँछ त भन्दाखेरि रुट अन्डर यही कम्पोनेन्टहरूको स्क्वायर हो नि त होइन, एक्सबी माइनस एक्सएको होल स्क्वायर प्लस वाइबी माइनस वाइको होल स्क्वायर प्लस जेडबी माइनस जेडीको होल स्क्वायर। अर्थात् म्याग्निट्युड भन्नुपर्छ हामीलाई डिस्टेन्स चाहियो कि लाइनको डिस्टेन्सको फर्मुला त थाहा छ नि त तपाईँलाई, रुट अन्डर एक्स टू माइनस एक्स होल स्क्वायर प्लस वाइ टू माइनस वाइ होल स्क्वायर गर्थ्यौँ, 2Dमा कुरा गर्थ्यौँ भने 3D तीनवटा कोअर्डिनेट छ, त्यही भएर जेडबी माइनस जेडीको होल स्क्वायर भयो है। त्यसो हो भने अब मानौ यो एबाट बीतिर, ल मानौ एबाट बीतिर कुनै एउटा फोर्स लागिरहेछ, यो एफ भेक्टर है, फोर्स गइरहेछ। अब मलाई यो एफ भेक्टर निकाल्नु छ है, यो एफ भेक्टर निकाल्नु छ मलाई। ओके, यो एफ भेक्टर निकाल्नु छ भने अघि नै पढेको हो नि त, एफ भेक्टर इज इक्वल टु भेक्टर म्याग्निट्युड टाइम्स युनिट भेक्टर, यहाँनिर लागेको युनिट भेक्टर मानौँ युएबी हो। अब मलाई यो युएबी थाहा हुने हो भने र यो एफ भेक्टरको म्याग्निट्युड थाहा हुने हो भने मैले यो भेक्टर एफ भेक्टर निकाल्न सक्छु, भेक्टोरियल फर्म निकाल्न सक्छु त्यो फोर्सको। यो एबीको लाइनमा लागेको फोर्सको मैले भेक्टोरियल फर्म निकाल्नको लागि यो समस्यासँग, अब यो किन गरे भन्ने कुरा न्युमेरिकलसँग रिलेट गराउँदाखेरि तपाईँहरूले बुझ्नुहुन्छ है। त्यसो हो भने मैले के भने मानौ यो ए र बी बिन्दु छ, यसको केही कोअर्डिनेटहरू छन् होइन, यहाँ एक्सए वाइए जेडए एक्सबी वाइबी जेडबी त्यही अघिकै यही ए र बीलाई नै बुझ्दा पनि हुन्छ। त्यसो भए यो रिलेटिभ पोजिसन मैले माने आरएबी। त्यसो हो भने यो रिलेटिभ भेक्टर, यो जुन रिलेटिभ पोजिसन भेक्टर हुन्छ नि, त्यो रिलेटिभ पोजिसन भेक्टर पनि कसरी निकाल्ने हो त, रिलेटिभ पोजिसन भेक्टरको म्याग्निट्युड टाइम्स युनिट भेक्टर एबी नै हो। त्यसो भए युनिट भेक्टर एबी भनेको यो रिलेटिभ एबी, यो रिलेटिभ पोजिसन भेक्टर एबी बाई यही आरएबीको म्याग्निट्युड हुन जान्छ। अब यो एबी भेक्टर भन्ने कुरा अघि भर्खरै हामीले कसरी निकाल्ने भनेको थियौँ, ए र बीको केसमा यो एक्सए वाइए र जेडए, त्यसै गरी यो एक्सबी वाइबी र जेडबी हो भने आरएबी भेक्टर कसरी निकाल्ने भनेको थियौँ, हेर्नुहोस् त आरएबी भेक्टर आरबी माइनस आरए, त्यो गर्दाखेरि डाइरेक्ट यो फर्मुला आएको थियो, यही कुरा मैले यहाँनिर लेखेँ, एक्सबी माइनस एक्सए आई प्लस वाइबी माइनस वाइए जे प्लस जेडबी माइनस जेडए के, ठिक छ, बाई रुट अन्डर अब आरएबीको म्याग्निट्युड, आरएबीको म्याग्निट्युड भनेको यो कसरी निकाल्ने, यही डिस्टेन्सको म्याग्निट्युड त हो नि, एक्सबी माइनस एक्सएको होल स्क्वायर प्लस वाइबी माइनस वाइको होल स्क्वायर प्लस जेडबी माइनस जेडीको होल स्क्वायर, यहाँनिर एक्सए वाइए जेडए, त्यस पछाडि यहाँ एक्सबी वाइबी जेडबी छ है। र यो यसरी युनिट भेक्टर निस्क्यो र यसको केही म्याग्निट्युड हामीलाई दिएको छ, यो एफ भेक्टरको म्याग्निट्युड केही दिएको छ भने त्यसलाई हामीले भेक्टोरियल नोटेसनमा चाहिँ एफ इन्टु युएबी गरेर यसरी लेख्न सक्छौँ। अब यो सबै कुराहरू न्युमेरिकलमा म रिलेट गराउँछु होइन, तर त्योभन्दा अगाडि
एकचोटि फेरि पनि हेर्नुहोस्, मैले फोर्सेस इन 3D अर स्पेस गराउनु खोजेँ हो। सबभन्दा पहिला 3D अर स्पेसमा के कुरा हुन्छ त भनेर मैले देखाउनु खोजेँ र यहाँ 8वटा स्पेस कसरी फर्म हुन्छ होइन, नेगेटिभहरू सबै जोडिएर त्यो 8वटा स्पेस कसरी फर्म भयो भन्ने कुरा मैले देखाएको थिएँ। 2D को त छँदैछ, हामीले 2D मा गरेकै हो योभन्दा अगाडि, तपाईँहरूलाई क्लियर नै हुनुहुन्छ 2D मा। त्यस पछाडि मैले यहीँनिर एउटा यसरी फोर्स लगाएँ ए भेक्टर होइन, यो अहिले यहाँ मैले नोटेसन दिएको छैन, ए मात्रै भनेको छु र यसको एक्स कम्पोनेन्ट, वाइ कम्पोनेन्ट र जेड कम्पोनेन्ट थियो र यसलाई सिम्पल म्याथमेटिक्सबाट कसरी यो आउँछ भन्ने कुरा भने। त्यस पछाडि कुनै पनि भेक्टर नोटेसन निकाल्नको लागि के गर्नुपर्दछ भन्दा म्याग्निट्युड इन्टु युनिट भेक्टर गर्नुपर्दछ भने त यो युनिटरी मेथड टाइपको जसरी बुझ्दा हुन्छ। सिम्पल यो कुरा यहाँ देखाउन खोजेँ र यो अनुसार मैले यसलाई यहाँ मोडिफाई गरेँ। त्यसो भए मैले यो एलाई भेक्टर नोटेसनमा लेख्ने हो भने के हुँदो रहेछ त, यसैको म्याग्निट्युड इन्टु यही आई कम्पोनेन्टको युनिट भेक्टर प्लस वाइ कम्पोनेन्टको युनिट भेक्टर प्लस जेड कम्पोनेन्टको युनिट भेक्टर है, यो भयो भेक्टर। र यसको म्याग्निट्युड निकाल्ने चाहिँ कसरी भन्दाखेरि यो पनि सिम्पल म्याथमेटिक्स है, ट्रायङ्गल है, ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल फर्म हुन्छ दुईवटा, त्यो दुईवटा राइट एङ्गल ट्रायङ्गलबाट मैले एक्स स्क्वायर प्लस एक्स प्लस एजेड स्क्वायर हुँदो रहेछ रुट अन्डर भनेर पत्ता लगाएँ, अर्थात् त्यही कम्पोनेन्टको अथवा त्यही म्याग्निट्युडको, यो एएक्स म्याग्निट्युड भन्नु र एक्स मात्र भन्नु एउटै कुरा हो है, यो कुरा भयो। यसलाई म न्युमेरिकलसँग रिलेट त गराउँछु नै। त्यस पछाडि मैले यदि अल्फा एङ्गल, बिटा एङ्गल र गामा एङ्गल बनाएको छ भने यसको कोसाइन कम्पोनेन्टहरू कसरी आउँछ भन्ने कुरा भने, र यसमा चाहिँ अलिकति यो चाहिँ स्पेसमा हो, 2D मा होइन। र यो पोइन्टबाट प्रत्येक लाइन तान्दाखेरि त्यो प्रत्येक लाइनहरू पर्पेन्डिकुलर एक्ट गर्छन् त्यो बिन्दुमा है, मैले अघि त्यो डटबिनहरूबाट पनि देखाएँ, पर्पेन्डिकुलर एक्ट गर्छन् प्रत्येक बिन्दुमा। त्यो पर्पेन्डिकुलर एक्ट गरेपछि हामीसँग एङ्गल त छँदैछ, त्यही भएर कोसाइन एङ्गलहरू यस्तो हुन आउँछ। र यसलाई यही भेक्टर नोटेसन अघि जुन म्याग्निट्युड दिएको थियो त्यो अवस्थाको भेक्टर नोटेसनमा अब एङ्गलर फर्ममा चाहिँ हामीले यसरी यसलाई देखाउन सक्छौँ भने, र यसको युनिट भेक्टर भन्नुको अर्थ यो रहेछ भनेर भनियो है, सिम्पल कुरा थियो। त्यस पछाडि मैले अलिकति रिलेटिभ पोजिसन भेक्टर कसरी निकाल्ने त भनेर देखाउन खोजेँ ए र बीबाट। यो किन देखाउन खोजेँ भन्दाखेरि काम लाग्थ्यो पछिको पेपरमा, यहाँबाट आरएबी अनि आरएबीको म्याग्निट्युड। अब यो जस्तै गरी अब यहाँनिर एउटा कुरा फाइनल कन्क्लुजनमा हामी पुग्छौँ, अर्थात् कुनै पनि लाइनमा लागेको फोर्सलाई भेक्टर नोटेसनमा लेख्ने हो भने हामीलाई के चाहिन्छ त भन्दा त्यो फोर्सको म्याग्निट्युड चाहिन्छ र त्यहाँनिरको युनिट भेक्टरको भ्यालु चाहिन्छ, युएबी युनिट भेक्टर हो होइन, अघि नै पनि भएको थियो कुरा। त्यो युनिट भेक्टर कसरी निकाल्ने भन्ने कुरा चाहिँ मैले यहाँ सिम्पल आरएबी यो पोजिसन भेक्टर अघि किन गराएको भन्ने कुरा यहाँ छ, त्यो अनुसार यो गराएर देखाएँ है। सो यसरी चाहिँ यो 3D को नर्मल थ्योरी यहाँनिर कम्प्लिट हुन्छ। अब हामी न्युमेरिकल हेर्दै यसलाई रिलेट गराउँछौँ। सो तबसम्मको लागि तपाईँहरू हेर्दै गर्नु होला 3D को अलिकति आफ्नो बुक्सहरूमा पनि, र यसलाई फलो गर्दै गर्नु होला। हामी अब नेक्स्टमा न्युमेरिकलसँग रिलेट गराउँछौँ र न्युमेरिकलसँग रिलेट गराउँदा तपाईँहरूले बुझिहाल्नुहुन्छ। ओके, सी यू इन नेक्स्ट भिडियो गाइज, टेक केयर।